जय भोलेनाथ जय शम्भु नव वर्ष आइरहेको छ वैशाख एक गते हजुरले के गर्न सक्नुहुनेछ यसैको बारेमा मैले आज चर्चा गर्दैछु वैशाखको एक गतेको दिन हजुरले मैले भनेको काम गर्नुभयो भने अवश्य पनि हजुरको लागि सफलता मिल्दैछ हजुर सफलताको राजगा मार्गमा हजुर अगाडि बढ्न सक्नुहुनेछ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिहाल्नुहोस् लाइक गर्नुहोस् भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्दै जानुहोला अब 2080 सालको हामी पर्खाइमा थियौँ अब यो पर्खाइ पनि हट्दैछ धेरै मानिसहरू मालामाल बन्दै हुनुहुन्छ धेरै मानिसलाई कष्ट पनि हुँदैछ यो संसारको एउटा रीतिरिवाज जस्तै हो किनकि कोही सुखी हुने कोही दुखी हुने यो त अवश्य पनि भइहाल्छ तर म आज यस्तो चिज हजुरको लागि बताउँदैछु कि वैशाख एक गते हजुरले कुनै एउटा काम गर्नुभयो भने हजुरको 2080 साल उल्लासमय तरिकाले बित्नेछ र हजुरको समय अत्याधिक सुन्दर आउनेछ हजुर आर्थिक समृद्धिबाट पनि मालामाल बन्न सक्नुहुनेछ भन्ने कुराको भिडियो लिएर म हजुरको साथमा उपस्थित भइरहेको छु हजुरले पहिला सुरुमा वैशाखको महिना भनेको एउटा नयाँ महिना पनि हो एउटा नयाँ हराभराको महिना पनि हो राम्रो समय पनि हो र वैशाखको महिनामा स्नान गर्ने हवन गर्ने तप गर्ने जप गर्ने कुनै पनि नयाँ कामको सुरुवात गर्नका लागि शुभ महिना पनि रहन्छ र नयाँ वर्ष भनेको नयाँ चिजको नयाँ परिवेशको मौका पनि हो यस्तो होइन कि हजुरको जीवन नयाँ आउँछ भन्ने कुरा होइन हजुरले नयाँ बनाउनका लागि पनि प्रयास गर्नुपर्छ नयाँ त जीवन हजुरको आइहाल्छ किनकि सूर्यको प्रभावले गर्दा हजुरको परिवर्तन त भइहाल्छ तर पनि हजुरले पनि त्यसलाई नयाँ ल्याउने प्रयास गर्नुपर्छ यदि हजुरले नयाँ ल्याउने प्रयास गर्दै हुनुहुन्छ भने त्यो हजुरको समय त्यसै पनि नयाँ आउनेछ र म भन्दैछु वैशाखको महिनामा स्नान गर्नु जप गर्नु धार्मिक ठाउँमा हिँड्नु डुल्नु धार्मिक स्थानमा गएर हजुरले कुनै पनि हवनहरू गराउनु अथवा जपहरू गराउनु रुद्री पूजाहरू गराउनु कुनै पनि कामहरू वैशाखको महिनामा अत्याधिक शुभ हुनेछ यो कुरालाई पनि मैले हजुरलाई जानकारी गराउँछु अन्य महिनामा जति फल हजुरलाई मिल्छ नि त्यसको दोब्बर फल वैशाखमा हवन गर्ने पूजा गर्ने भगवान्को आस्था राख्ने भगवान्को विश्वास गर्ने कर्म गर्दाखेरिमा हजुरका लागि मिल्नेछन् र अर्को कुरा वैशाखको एक गतेको बारेमा मैले चर्चा गर्दैछु वैशाखको एक गते हजुरले विशेष तरिकाले स्नान गर्न सक्नुहुन्छ स्नान पनि स्पेसल स्नान जस्तै घरमा सधैँ गर्नुहुन्छ त्यसरी स्नान होइन हजुरले नदीमा गएर तलाउमा गएर कुवामा गएर कुनै पनि पन्देरामा गएर शुद्ध जलले हजुरले स्नान गर्न सक्नुहुनेछ त्यो स्नानलाई पनि हजुरले गरेर अगाडि बढ्न सक्नुहुनेछ र थोरै बेसार मिलाएर हजुरले स्नान गर्नुभयो भने पनि हजुरको लागि विशेष फाइदा हुँदैछ एउटा भाँडामा बेसार राख्ने अनि त्यसले स्नान गर्दा पनि हजुरको लागि नयाँ परिवेश नयाँ समय हजुरको लागि आउनेछ र अर्को कुरा वैशाख एक गते सबैभन्दा महत्त्वपूर्ण भनेको हजुरले चोखा कपडाहरू लगाउने स्नान गर्ने अब विशेष तरिकाले शुद्ध रहने पवित्र रहने नयाँ उल्लासका साथ हजुरहरू अगाडि बढ्नुपर्छ भन्ने कुराको त मैले जानकारी दिन्छु मारकाट हिंसा नगर्ने कसैले नयाँ वर्ष भनेर मारकाट हिंसा गर्नुहुन्छ हजुरले अरूको ज्यान खाँदै हुनुहुन्छ भने त्यो वर्षले हजुरको पनि ज्यान खानेछ यदि हजुरले अरूको ज्यान सुरुमै खाँदै हुनुहुन्छ भने हजुरलाई फेरि अरूले फेरि हजुरको ज्यान खानेछन् त्यसैले गर्दा ज्यान खाने काम हजुरले नगर्नुहोला लास खाने काम नगर्नुहोला र अर्को कुरा चोखो रहेर हजुरले विशेष तरिकाले पञ्चदेवको पूजा गर्नुहोस् पहिला सुरुमा हजुरले पञ्चदेवको पूजा गर्नुहोस् आफ्ना इष्टदेव कुलदेव पितृदेव त सबैलाई सम्झिनुपर्छ उहाँहरूलाई पनि सम्झिनुहोस् ध्यान गर्नुहोस् उहाँहरूलाई पनि यथाशक्य हजुरले कुनै पनि चिजहरू चढाउन सक्नुहुन्छ र विशेष महत्त्व भनेको पञ्चदेवको रहेको छ पञ्चदेवमा सूर्यजीको उपासना किनकि सूर्यलाई जल चढाउने अर्को कुरा सूर्यलाई अर्घ दिने काम नम्बर एकमा रहन्छ गणेशजीको पूजा गर्ने गणेशजीको लड्डु चढाउने यो काम पनि हजुरले गर्नुपर्छ देवी दुर्गाजीलाई पनि सम्झिने विशेष तरिकाले दुर्गाजीको ध्यान गरेर पनि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ शिव भगवानको उपासना गरेर पनि हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्रको जप गर्ने शिव भगवानको उपासना गर्ने शिवलिङ्गमा जल चढाउने बेलपत्रहरू चढाउने यो कामलाई पनि गर्न सक्नुहुन्छ र विष्णुजीलाई पनि हजुरले विशेष तरिकाले विष्णुदेवजीको पनि उपासना गर्न सक्नुहुन्छ मैले पञ्चदेवको बारेमा नाम लिएँ सूर्य गणेश दुर्गा शिव र विष्णुलाई पञ्चदेव भनिन्छ विशेष तरिकाले पञ्चदेवजीको हजुरले विशेष तरिकाले उपासना गर्नु र यदि हजुरसँग शिवलिङ्ग हुनुहुन्छ अथवा कुनै पनि मूर्तिहरू राख्नु भएको छ भने पञ्चामृतले स्नान गराउनुपर्छ पञ्च अमृतले हजुरले स्नान गराउँदाखेरिमा मूर्तिहरूमा विशेष तरिकाले हजुरका लागि कृपा रहनेछ बेलपत्रहरू चढाउने शिवलिङ्गमा यो पनि हजुरका लागि अत्याधिक कृपा रहनेछ देवी दुर्गाजीलाई रातो कपडा उडाइदिने गणेशजीलाई विशेष तरिकाले
लड्डु खाना दिने यो कर्मलाई पनि विशेष तरिकाले गर्नुभयो भने वैशाख एक गते हजुरका लागि शुभ रहनेछ र आउने समय पनि हजुरका लागि राम्रो रहनेछ। वैशाख एक गते अवश्य पनि यो काम गर्नुहोला, तलाउमा स्नान गर्ने, पञ्चदेवको उपासना गर्ने, पितृहरूलाई सम्झिने, गरिब दुखीलाई दान दिने, दान कर्महरूको महत्व पनि अत्याधिक धेरै बताइएको छ। यदि हजुरले दान गर्दै हुनुहुन्छ, उपासना गर्दै हुनुहुन्छ भगवानको भने पनि हजुरका लागि शुभ रहनेछ वैशाखको महिना, त्यसै पनि शुभ। र अर्को कुरा, भगवानको उपासना गर्न पाउनु, एक गते भनेको नयाँ समय, नयाँ परिवेशमा हजुरले विशेष तरिकाले नयाँ कर्महरू गर्नु पनि हजुरका लागि धेरै शुभ रहनेछ। यो कामलाई गर्ने वैशाख एक गतेलाई शुभ बनाउनुहोस्, अगाडि बढ्नुहोस्। हजुरका लागि जय भोलेनाथ, जय शम्भु, जय कैलाश सती भगवान, हर हर महादेव शम्भु।